ए हाम्रो बारीमा करेलीको बिरुवा, हाम्रो बारीमा करेलीको बिरुवा, रिमझिमी पानीमा चार भरिले, रिमझिमी पानीमा चार भरिले, रिमझिमी पानीमा चार भरिले। अर्को बहिनी उठेर भन्छ, हे आइसाल तिजमा के कसो हुने हो, आइसाल तिजमा के कसो हुने हो, ए अहिलेको तिजमा नाच भरिलै, अहिलेको तिजमा नाच भरिलै, अहिलेको तिजमा नाच भरिलै। एवं रीतले सबै बहिनीहरूको पालो पुग्छ, करेली जे जे नै जे जे हुन्छ गुरुदेवले आदि सबै बिरुवाहरू भन्दै पुर्याउँछन्। तर भित्र बसेकी ती बुहारी माइत जान नपाए, आखिर त्यो चेली त हुन्छ, तर त्यो घरको लागि त्यो बुहारीको रूपमा भयो कि माइत जान नपाएको, दाजु लिन आएको, दाजुलाई रित्तै फर्काउनु परेको र सम्झिँदै अब आफ्नो कर्तव्य गर्नै पऱ्यो। ती अब नन्दा माउजूले गाएकै खाएका भाँडाहरू माझ्दै गाएको गीत भने अलिकति फरक प्रसङ्ग छोरी, अब उनी यसरी गाउँदिनन्, उनी अलिक गम्भीर भएर गाउँछन्। यो वर्षको पापी तिजा दाजै आए आगन, अभागिनी चेली माइत जानै पाइन, नन्द माझु नाची गाउँदा घरै भरि रहा, मै दुखिनीको अहिलेको तिज आँसु बर, मै दुखिनीको अहिलेको तिज आँसु बर। वास्तवमा मलाई जति यस्तो फिल हो, मेरो आँखाबाट आँसु आयो कि किनभने दिदीको बिहा त दैलेख भएको, म लिन जान्थेँ कहिले कहिले, म पनि नित्तै फर्केको त्यो प्रसङ्गले छोके। सङ्गीतको स्तम्भ एउटा चाहिँ कला साहित्यको स्तम्भसँग हामी चाहिँ जम्काइभेट गरेका छौँ र प्रसङ्गवश अब यो तिजको पनि अब चाहिँ माहौल बिस्तारै बिस्तारै सुरु हुँदैछ भनौँ न। अब यो बर्खा लाग्ने बित्तिकै एक किसिमले जब भनौँ न खोला नाला रसायो, बादल गड्कियो, एक किसिमले चाहिँ मकैबारीमा चाहिँ भनौँ न अब चाहिँ हरियाली जताततै फैलियो, अनि तिजको कता कता तिजको तरङ्गले छुन्छ नै र तिज भन्ने बित्तिकै एउटा सङ्गीतसँग जोडिएको पीडा भनौँ गीत खुसी खुसियाली यो सबै जोडिएको एउटा चाहिँ नै पर्व हो। महिलाहरूको चाहिँ सबै दुःख पोख्ने, पीडा पोख्ने र खुसी आनन्दको पनि साट्ने यो सबै खालको चाहिँ नै प्रसङ्ग भएको हुनाले वास्तवमा यो गीतले यो सबैको प्रतिनिधित्व गरेको छ। एउटा तिजलाई पनि सम्झिने चाहिँ हामीले चाहिँ एउटा माहौल बनायौँ। यो जम्काभेटले तिजलाई पनि बिस्तारै बिस्तारै छोयो। हजुर आमा आमाहरूले गाउने गरेको, हजुर अब आराधना गरेर भगवान्को होइन सम्झना गरेर, जस्तै कहाँमा जान्छौ रानी चारी बगाल, बरीलाई भगवान्लाई भेट। अब यहाँबाट सुरु गरेर आउँथे नि, हजुर अब पछि अघि मैले भने जस्तो वेदनाका कुराहरू पनि थिए, वेदना आए, हजुर विद्रोहका कुरा पनि आए, विद्रोहका कुरा पनि आए, हजुर हजुर। अब बिचबिचमा त यो आधुनिक अलिकति दुई मिश्रित हल्का पनि, हजुर पानीलाई भन्दा रहेछ के वाटर, मैले त ल्याइदिएँ काँचो कटेर के मिसाएर पनि गाउने गरेका, तिजलाई बिक्री पनि गराएको छ कता कता राजनीतिले, फेरि यो तिजलाई नै उता राजनीतितिर पनि अब क्रान्तिकारी मोडेको पनि छ, तर विश्वास चाहिँ त्यति हुँदैन। तर तिजले हाम्रो लोक परम्परा, लोक संस्कृति, लोक भाकालाई बचाएको, यसका पुराना भाकाहरूलाई हामीले खोजेर जीवन्त राख्ने कोसिस चाहिँ हामीले सम्बन्धित क्षेत्रबाट चाहिँ गर्नुपर्ने हुन्छ। हार्दिक बधाई छ यहाँलाई, यो जिन्दगीमा पुरस्कार पाउनु पनि एउटा सम्मान पाउनु, पुरस्कार पाउनु पनि एउटा जिन्दगीको एउटा अवसर अथवा एउटा चाहिँ सुखद क्षण जस्तो लाग्छ। यहाँलाई कस्तो लागिरहेको छ अहिले हामीले सुनिरहेछौँ कि एउटा हाम्रो
कर्णाली प्रदेशको एउटा चाहिँ प्रतिभा एउटा हाम्रो चाहिँ नि गुरु सम्मानित हुनुभएको छ यो श्याम मलेकको कलानिधि पुरस्कारबाट सम्मानित हुनुभएको छ भन्ने चाहिँ हामीले सुनेका छौँ कस्तो लागिरहेको छ यहाँलाई अब 2020 सालमा स्थापित भएको त्यो पुरानो एउटा सङ्गीत महाविद्यालय रहेछ जसले मलाई यो सङ्गीतको क्षेत्रमा र पछिल्लो समय यो भक्ति सङ्गीतमा लागिरहेको देखेर सम्झना गरेर मलाई सम्मान गर्यो मेरो लागि एउटा खुसीको क्षण पनि हो अनि अब यो सरकारी स्तरबाट अहिलेसम्म सम्मानित भएको चाहिँ हामीले सुनेका छैनौँ तर यो निजी स्तरमा स्थापित यो एउटा संस्थाले कर्णाली प्रदेशमा रहनुभएको एउटा भनौँ न लुकेको प्रतिभालाई सम्मानित गरेको छ यो चाहिँ हामी सबैको एउटा चाहिँ गर्वको विषय पनि हो र पुरस्कार भन्ने कुरा चाहिँ पछिल्लो समयमा अथवा आफन्तलाई अथवा पहुँच पुगेको ठाउँमा अथवा चाहिँ त्यस्तो हो जुन खास प्रतिभा चाहिँ नि ओझेलमा परिरहने तर चाहिँ पहुँच पुगेकाहरू अथवा चाहिँ त्यस्तो खालकोलाई छानेर पुरस्कृत गर्ने भन्ने पनि सुनिन्छ यो कस्तो यहाँको अनुभवमा कस्तो लाग्छ देखिनलाई अब त्यस्तो देखिएको छ पहुँचकै आधारमा पनि अब सम्मानित हुने अवस्थाहरू देखिएको छ तर पनि अब हामीले यसमा अलिकति झुकाव बढेपछि लागेपछि शिक्षण पेसामा र यो सङ्गीतको क्षेत्रमा पनि अलिकति सिनियर ग्रुप नै भएको हुनाले अगुवाई गरेको हुनाले हामीले आफ्नो कर्म गर्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढियो कुनै अवसर सम्मान प्राप्त भए पनि नभए पनि अब हामीले गर्नुपर्ने कुराहरू हामीभन्दा पछाडिका पिँढीहरूलाई अलिकति हामी उपस्थिति भएर केही सहयोग गर्न सक्दियौँ भने उनीहरूलाई पनि केही प्रेरणा जाग्ला भनेर नै निरन्तर अब सकेसम्म लागिराखिएको छ हजुर हजुर अब आज जम्का भेट ठ्याक्कै अङ्कलसँग चाहिँ जम्का भेट भएको छ यो चाहिँ एउटा सुनौलो अवसर हो यो आजको जम्का भेटमा अब सुरुवात चाहिँ हजुरको चाहिँ सुरुमा कसरी यो सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो कुन गीतबाट अथवा कुन चाहिँ कला साहित्यबाट कुन भनौँ न त्यस्तो चिजबाट हजुरले हजुरलाई चाहिँ यो कला सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि त्यो एउटा खुड्किलो हुन्छ नि त्यो त्यसबाट सुरु गरौँ जस्तो लाग्यो मेरो घरमा भजन कीर्तनको माहौल पहिलेदेखि थियो बुवाहरू घरमै हार्मोनियम राखेर भजन गाउनुहुन्थ्यो त्यसबाट अलिकति प्रेरणा मिलेर मैले लुकीछिपी यसो हार्मोनियम बजाउने गरेँ पछि कक्षा छमा पढ्न म गोठीकाँडा स्कुलमा गएपछि जन्मावि भनौँ अहिलेको त्यहाँ शुक्रबारीय कार्यक्रममा मैले पनि अलिकति गुनगुनाउने अवसर प्राप्त गरेँ त्यति बेला मलाई हाम्रा तत्कालीन श्रद्धेय अहिले त स्वर्गीय हुनुभयो ज्ञान बाबुजी ऋषिजी ओम बाबुजी ऋषिजीले घचिचाउनुहुन्थ्यो बाबुलाई गा गा भनेर अनि उहाँहरूकै त्यो प्रेरणाले मैले गाउने गरेँ स्कुलमा कार्यक्रम हुँदाखेरि पनि शुक्रबारमा विशेष गरेर मेरो अनिवार्य रूपमा उपस्थिति हुन्थ्यो क्रमशः अब एसएलसी परीक्षा दिएपछि मैले एसएलसी राम्रो गर्न नसकेको कारणले म घरबाट अब निस्किन्छु भनेर दैलेखतिर लागेँ त्यही बेलामा दैलेखको रानीमत्ता पुग्ने बेलामा मेरो एउटा दैलेखबाट आउँदाखेरि कि किशोरीसँग जम्का भेट र उनको हजुरको पनि उमेर त किशोर अवस्था हो 16 वर्ष किशोरबाट युवा अवस्थामा प्रवेश गर्नु भएको म 10 सालको मेरो जन्म 16 वर्षको उमेरमा 2026 सालमा त्यो एउटा उनीसँगको जम्का भेट भनौँ त्यसको एकअर्काप्रति क्षणिक भए पनि एउटा आकर्षण र परिचय माग्ने सिलसिलामा मैले यो घर कहाँ परदेशी गीत सुरु गरेको हो त्यही गीतले नै मलाई अहिले यो चिनाइरहेको छ अहिलेसम्म त्यसको पनि अहिलेको अवस्थामा हजुरले अझै पनि हजुरलाई चिनाउने अथवा हजुरको परिचय भनेर हामीले थाहा पाउने पनि त्यही गीतबाट नै हो त्यसैबाट सुरु गरौँ त आज एउटा जम्का भेटलाई चाहिँ त्यही घर गाउँ परदेशीबाटै सुरु गरौँ ठिक छ अब त्यति बेलाको समय अब काँधमा झोला बोकेर उकालो चढ्दै गरेको अवस्था पसिना पुस्दै गरेको अवस्था र युवतीसँग त्यहाँ जम्का भेट भएको अवस्थामा परिचय माग्ने क्रममा उनले सोधेको प्रसङ्ग छ घर कहाँ हो परदेशी मैले जवाब दिएको हुँ जिल्ला सुर्खेत हो गाउँ जरबुटा सन्चो भेट रानी मत्ता कोसिलियो घरमा मेरो पुर्याइ देऊ सन्देश घर कहाँ हो परदेशी
कृषि जिल्ला सुर्खेता हो गाउँ जरबुटा सन्चे भेटे रानी मता कोसेलियो घरमा मेरो पुर्याइ देऊ सन्देश। वास्तवमा यो गीतभित्र एउटा कथा लुकेको त छँदैछ र यो गीतको एउटा मर्मिक पक्ष र अर्को कुरा के छ भने यो गीतले मौलिक लोक सङ्गीत र आधुनिक सङ्गीतको एउटा चाहिँ नि संयोजन जस्तो पनि छ यसमा। यो लोकगीतको मिठास पनि छ र आधुनिक सङ्गीतको पनि यसमा चाहिँ भनौँ न सुगम सङ्गीतको पनि यसमा चाहिँ प्रभाव परेको छ र यसको बिचबाट जाँदाखेरि फ्युजन भन्ने चलन छ नि आजको दिन त्यो फ्युजनको चाहिँ नि मिठास त्यसमा चाहिँ पाइन्छ। मलाई यहाँनिर के जिज्ञासा लाग्यो भने यो मान्छेभित्र प्रतिभा प्राकृतिक रूपमा नै हुन्छ कि अथवा साधनाबाट निस्किने हो कि अथवा जुनमा प्राकृतिक रूपमा त्यो प्रतिभा हुन्छ त्यसले साधना खोज्दै अथवा अवसर खोज्ने हो कि हजुरले भन्नुभएको जस्तै यस्तो घरमा चाहिँ नि भक्ति सङ्गीतमा अथवा घरमा भजन कीर्तन हुने त्यसबाट आकर्षण भयो अरूलाई आकर्षण नहुने हजुरलाई मात्रै आकर्षण हुने त्यो कस मलाई जिज्ञासा लाग्यो कि भने भित्रबाट जुनसँग प्रतिभा हुन्छ त्यसले चाहिँ अवसर खोज्ने अथवा साधना खोज्ने हुन्छ होला जस्तो यहाँको विचारमा कस्तो लाग्छ? हाम्रो जीवन भोगाइमा अब विभिन्न चरणमा विभिन्न किसिमका रुचिहरू पैदा हुँदो रहेछन्। हजुर, सुरुमा मैले घर परिवारबाटै यो सङ्गीतप्रति अलिकति झुकाव बढ्ने वातावरण प्राप्त गरेँ र पछि मलाई अलिकति भित्रैबाट यतातिर झुकाव बढ्दै गयो र मैले लुकी छिपी अभ्यास पनि गरेँ। पछि स्कुलमा जाँदा त्यो अवसर पनि प्राप्त भयो र त्यो अवसरलाई मैले निरन्तरता दिएँ। स्कुल अवस्थादेखि नै पढ्दाखेरिदेखि नै मैले नेतृत्व गरेर कार्यक्रमहरू विद्यालय कार्यक्रममा सांस्कृतिक गतिविधिमा अगुवाई गर्ने मौका पाएँ। यसले निरन्तरता पायो। क्याम्पस पढ्न जाँदाखेरि पनि नेपालगञ्जमा महेन्द्र कलेजमा म पढेँ। मैले 29 देखि 29, 30, 31, 32 चार वर्ष त्यहाँ पढेँ। त्यति बेलामा पनि मैले हुन त मेरो खेलकुदप्रति रुचि विशेष गरेर चाहिँ भलिबल नै हो तर पनि यो सङ्गीततिर पनि मेरो रुचि भइरहेको हुनाले त्यहाँ मैले सायद यो लोक सङ्गीतको प्रतिनिधित्व गर्ने हिसाबले पनि अलिकति अगुवाई गर्ने मौका त्यहाँ पढ्दाखेरि पनि पाएँ। त्यसैले गर्दा पनि मलाई यसमा अलिक केही सिर्जना गर्ने केही आफ्नो कला प्रस्तुति गर्ने अवसर प्राप्त हुँदै गयो। यो हार्मोनियम मैले बिचमा यो हार्मोनियम बजाउने जुन हजुरको घरमा हार्मोनियम थियो सुरुमा बच्चाकालमा थियो छ त तर त्यति बेला त लुकिछिपी पाटोबुटो सिक्ने कुरा मात्र हुन्थ्यो। मलाई जिज्ञासा लागेको हजुरले यो क्याम्पस पढ्ने बेलामा नेपालगञ्जमा यहाँदेखि अब हिँडेरै जानुपर्थ्यो त्यतिखेर हो भनौँ न आफूलाई चाहिने किसिमको चामल तुमल खर्च पनि लिएरै जानुपर्थ्यो होला होइन अनि हजुरसँग त्यहाँ आफ्नो निजी हार्मोनियम थियो थिएन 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 हजुर मलाई लाग्यो नि हजुरले यहाँदेखि नै हार्मोनियम बोकेर अथवा चाहिँ उता इन्डियाबाट हार्मोनियम ल्याउनु भयो होला कि अथवा यहीँदेखि नै हार्मोनियम बोकेर जानुभयो होला कि थिएन त्यस्तो खालको जिज्ञासा लाग्यो। त्यो थिएन त्यहाँ नेपालगञ्जमा एउटा आशा कला मन्दिर भन्ने थियो घरबाटोलमा सङ्गीतको बारेमा अलिकति त्यहाँ पढाइ हुन्थ्यो अथवा सङ्गीत अभ्यासको काम त्यहाँ हुन्थ्यो। त्यहाँ गुरुहरू हुनुहुन्थ्यो सुरेश शर्मा अनि गोविन्द श्रेष्ठ आदि हुनुहुन्थ्यो। उहाँहरूको नजिकमा बसेर आफूले त्यो शास्त्रीय सङ्गीत सिकिएन तैपनि सुन्ने र आफूले पनि सिक्नुपर्छ कि भन्ने एउटा अलिकति रुचि बढ्दै गयो तर मैले सिक्नुभन्दा पनि उनीहरूले उल्टो मसँगबाट यहाँका चाहिँ मौलिक यो यो लोकभाकाहरू भनेर बढी खोज्ने प्रयास गरेँ तर जे होस् घुलमिल चाहिँ हुँदै गयो अगाडि। यो सङ्गीत र जीवन वास्तवमा यो के हो खास यो यो अपरिहार्य हो अथवा चाहिँ यो एउटा भनौँ ज सामान्य मनोरञ्जन मात्रै हो अथवा मान्छेको जीवनमा सङ्गीत नभएसम्म भनिन्छ अब कला साहित्य र सङ्गीत बिनाको मानिस सिंह पुच्छर नभएको पशु समान हुन्छ भनेर नीतिशास्त्रमा पनि भनिएको छ। वास्तवमा के हो त यो सङ्गीत भनेको एउटा अपरिहार्य विषय हो अथवा नभए पनि हुने हो यो के हो खास हजुरको विचारमा कस्तो लाग्छ? अब यो सङ्गीतले त अब यो समुच्चयवाचक अब सामूहिक नामको रूपमा लियो होइन हजुर गीत नृत्य र वादनको मिश्रण रूप नै सङ्गीत हो। अब यो सङ्गीतले मेरो अनुभवमा भन्ने हो भने त जीवनलाई एउटा सही मार्गमा जिउने एउटा
कलाको रूपमा अथवा जिउने एउटा विश्वासको रूपमा अगाडि बढाइरहेको जस्तो लाग्छ। हामी फुर्सदको समयमा बाहिर बसेर गफगाफ गर्छौँ, समय बिताउँछौँ, होटेललाई चिया खान्छौँ, त्यो जसको सुरुवात पनि छैन, अन्त्य पनि छैन, कहिले हुँदैन। तर हामी आधा पौने घन्टा पनि यसो घरमा साँझ, जस्तो मेरै भनियो भनेदेखि, मैले बेलुकी साँझ चाहिँ अलिअलि धुपधिप गरिसकेपछि आधा पौने घन्टा जति, बढीमा एक घन्टासम्म बस्छु, केही पुराना भजनहरू त्यहाँ गाउने नियमित गरिरहेको छु, जसमा अब भक्तराज आचार्यको, फत्तेमान राज भण्डारीको, त्यस्तै प्रेमध्वज प्रधान आदिका, अथवा मलाई आधुनिक सङ्गीतमा आधारित भजनहरू बढी मनपर्ने र त्यो गाउने गर्थेँ। बिस्तारै अब प्रशान्ति वृद्धाश्रम, अरू ज्येष्ठ नागरिकहरूसँग विभिन्न मन्दिरहरूमा एकादशी व्रतको समयमा त्यो आबद्ध हुँदाखेरि लोकभजनहरू पनि युवा अवस्थामा अब सबै चाहिँ एउटा अलिकति भनौँ भौतिकवादी अथवा क्रान्तिकारी यस्तो हुन्छ, र जब जीवनको ओह्रालो लाग्दै जान्छन् मान्छेहरू नजानिँदो किसिमले आध्यात्मिकतातिर खिचिँदै जान्छन् भन्ने पनि छ, कता कता त्यस्तो खालको मान्यता पनि छ। र हामीले सुनेअनुसार ठुल्ठुला क्रान्तिकारीहरू भनौँ न यो अब भौतिकवादीहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू अथवा चाहिँ भनौँ न अनिश्वरवादीहरू पनि पछि गएर चाहिँ नै आध्यात्ममा ढल्किएको भन्ने खालको छ, त्यस्तो त होइन कतै हजुरको पनि होइन होइन मेरो अलिअलि मैले पारिवारिक वातावरण कुरा गरेँ सुरुमा, हजुर हजुर, त्यसैले पनि होला अलिअलि झुकाव त अब भक्तिभावतिर छँदै थियो। हजुर, अब शिक्षण पेसाबाट निवृत्त भएपछि मैले अलिकति समय बढी पाएँ, हजुर, फुर्सदको समयलाई मैले केही न केही रूपमा प्रयोग गर्नुपर्छ भनेर सुरुमा म आफै र पछि हाम्रो मित्र प्रेमदेव गिरिजीलाई साथमा लिएर हामी अब ज्येष्ठ नागरिकसँग नजिक हुन त भन्दै उहाँहरूलाई पनि अलिअलि आफूले सिकेको कुराहरू सुनाउँदै उहाँहरूको गायनमा हामीले साथ दिँदै अगाडि बढ्यौँ। र एक किसिमले उहाँ प्रेमदेवजीले पनि दाजु यो त ठिक रहेछ, हामीले त उहाँबाट आशीर्वाद पाइरहेछ, मलाई पनि यो पटक पटक पुरस्कार प्राप्त भइरहेछ, घुम्ने अवसर प्राप्त भइरहेछ भन्नुहुन्छ, त्यसैले यो एउटा सन्तुष्टिको विषय नै भएको छ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले कतै भन्नुभएको छ, उहाँले चाहिँ जीवनको परिभाषा चाहिँ गुनगुनाउनु, लहरिनु, तरङ्गिनु नै जीवन रहेछ, जीवन हो भनेर कतै कुनै उहाँको चाहिँ नि कृतिमा कतै चाहिँ हामीले त्यो पाउँछौँ। वास्तवमा गुनगुनाउनु, तरङ्गिनु भनेपछि त्यो सङ्गीतसँग नै सम्बन्धित छ, जीवन भनेको यो सङ्गीत एउटा लय, लयमा जानु पऱ्यो, तालमा जानु पऱ्यो, हरेक चिज चाहिँ नि सङ्गीतमा लय ताल छ, म हजुर स्वयं सङ्गीतकार, यो जीवनमा पनि सुर लय ताल त हुनु पऱ्यो, यो यसरी चाहिँ नि सङ्गीत र जीवनको सम्बन्ध छ जस्तो लाग्छ मलाई। अब हजुर, अब जीवन कसरी जिउने भन्ने पनि आफ्ना दृष्टिकोणहरू हुन्छन्, हजुर, अब कोही गफ गरेर बिताउँछन् होइन, कोही अब यसो तास जुवा खेलेरै बिताउलान् अथवा बढी मनोरञ्जन गरेर बिताउलान्, तर अब मलाई के लाग्यो भने यो समय त हामीले सधैँ पाउँदैनौँ, यो समयलाई हामीले सकेसम्म सदुपयोग गर्न सक्यौँ भने हाम्रा लागि पनि फाइदाजनक हुने र अरूलाई पनि ए केही दिएको छ है, सहयोग गरेको छ है भन्ने एउटा सम्झना पनि हुनसक्ने भएर म यतातिर अलिकति समय बढी दिन थालेँ। र यो समय दिने क्रममा मैले आफ्ना सृजनाहरू सुरु सुरुमा पढ्दैखेरिदेखि नै, कलेज स्तरमा पढ्दाखेरिदेखि नै एक दुई दिनमा अथवा दिनमा एक दुईवटा लेखिरहन्थेँ, लेख्थेँ पनि र त्यसको धुन पनि अब आफै बनाउँथेँ। त्यसैले मैले रेडियोबाट प्रसारित हुने गीतहरू मलाई कम याद हुन्छ, केही कुरा त अब चर्चितहरूको त अब सम्झना हुने भयो, तर धेरै गीतहरू कण्ठ हुँदैन, ती गीतहरूलाई मैले कपी गरेर गाउने पनि गरिनँ, आफ्नै सृजना सुरु गर्ने, आफैले त्यसको सङ्गीत भर्ने प्रयास गर्दै रहँदा त्यो लेख्ने फाल्ने हुन्छ नि, कतिले चाहिँ गीत एउटा गर्ने बित्तिकै यसलाई त रेकर्ड गर्नै पर्छ, एल्बम बनाउनै पर्छ भन्ने, अथवा कसैले चाहिँ लेख्यो भने यसलाई त छाप्नै पर्छ, पुस्तक आकार दिनै पर्छ, तर मबाट फेरि त्यस्तो भएन, मैले न रेकर्ड गर्ने त्यत्रो चासो राखेँ, न पुस्तकको आकार दिने, लेख्यो फाल्यो यो खोइ के हो कुनै, सायद 40 दशकमा हो जस्तो लाग्छ, हामी अलिकति केटाकेटी नै थियौँ, चक्का पनि निस्कियो जस्तो लाग्छ। एउटा हाम्रो प्रेमदेवजीकै विशेषज्ञतामा नारायण रायमाझीले त्यति बेलामा सारङ्गी बजाउन सुरु गरिरहनु भएको थियो, हजुर,
यो हितको माया के भन्ने एउटा चाहिँ निकालेको हाम्रो सामान्य प्रयास मात्र थियो तर त्यति राम्रो त्यो हुन सकेन हजुर पछिल्लो समयमा चाहिँ अब फुर्सद हुँदाखेरि यो सेवा निवृत्त जीवनमा बढी समय हुँदाखेरि पनि हजुरको यो सङ्गीततर्फको चाहिँ सक्रियता बढेको छ यसमा हामीले चाहिँ खुसी नै लागेको छ यो चाहिँ निरन्तरता पाओस् हजुरको अब स्वास्थ्यले पनि साथ दिइरहोस् भन्ने चाहिँ हामी कामना गर्छौँ आम दर्शक अथवा हामी चाहिँ शुभचिन्तकहरूले त्यो चाहिँ हाम्रो चाहिँ हजुरलाई चाहिँ त्यो हजुरबाट हामीले पाउने शिक्षा र योगदान चाहिँ निरन्तर भइरहोस् अब यहाँनिर यो अलिकति अर्को कुनै त्यस्तो हजुरको चाहिँ सङ्गीत हजुरले सृजना गरेको एउटा चाहिँ नै पस्किँदै मैले जुन 26 सालको कुरा गरेँ परदेशी यो लोकभाकामा आधारित केही आधुनिक मिश्रित गीत थियो सुरुको अब यो नै अलि बढी चर्चित भयो त्यसपछिको मैले 44-45 यो न्यायाधीशहरूको राष्ट्रिय सम्मेलन धनेन्द्र बहादुर बस्नेत प्रधान न्यायाधीश हुँदाखेरि यही सुर्खेतमा भएको थियो त्यति बेलामा मलाई प्रस्तुति दिन भनियो तर मैले बेग्लै खालको गीत प्रस्तुत गरेँ न्यायाधीशहरूको मन छुने खालको भनेर त्यो कस्तो थियो भने अब अहिले त गणेश बाबुको हाम्रो यो सेवा समयसँग पनि मेल खाने भयो आफ्नो जागिरको अफिससँग मन्त्रालयसँग मेल खाने भयो अब त्यहाँ बालक जन्मिन्छ सुत्केरी बेथाले आमा मर्छ त्यो एउटा अलिकति करुण रसतिर अलिक झुकेको जस्तै हुन्छ जस्तै बालक जन्म च्या च्यारुदै खोजो चारो आहारा बालक जन्म्यो च्या च्यारुदै खोजो चारो आहारा आमा मरिन् हिरिकति कस्तो भाग्य बिचारा कस्तो भागे बिचारा हरे शिव हरे शिव हरे शिव हरे शिव बच्चा को सौभाग्य कोरोना यहाँ आरती कीर्तन गर्नु को साटो जाने पर्ने किन्न लाए बिदाई को एक मात्र सौगात काटो हरे हरे शिव शिव हरे हरे शिव शिव बालक जन्मे च्या च्यारुदै खोजो चारो आमा मरिन् हिरिकति कस्तो भाग्य विचार असाध्यै यो गीतको चाहिँ शब्दहरू सामान्य दर्शकले अथवा श्रोताले बुझ्ने खालको त छँदैछ तर पनि यो जीवन र मरणसँग एक किसिमको यो सम्बन्ध भएको मान्छे जन्मिँदाखेरि एउटा चाहिँ भनौँ न प्रसव पीडा आमाले भोग्ने प्रसव पीडा र बच्चाको अब नयाँ भविष्य बोकेर उसको चाहिँ अज्ञात भविष्य भनौँ न उसको के कसरी हुन्छ उसको जीवन अगाडि कसरी बढ्छ भन्ने केही थाहा छैन त्यो अवस्थाको एउटा भनौँ न दार्शनिक खालको चिन्तन भएको गीत चाहिँ यो चाहिँ सृजना एकदम जस्तो भनौँ न त्यहाँ अब बच्चा जन्मन्छ हजुर आमा मर्छिन् हजुर अब त्यहाँ अन्तरामा छ बच्चाको सौभाग्य को न यहाँ आरती कीर्तन गर्नुको साटो जानै पर्ने किन्नलाई विदाईको एकमात्र सौगात कात्र भन्ने रोयो शङ्ख डाँको छोड्दै तेर्सिए बाँस लाचार भन्दै लास लाग्यो सागरको बाटो टुहराको चिच्याहटलाई नसुन्दै यस्तै छ अन्तिममा छाती अचेट्दै झुक्नै पर्ने के गर्ने संसार पछिल्लो समयमा गीत सङ्गीत भनौँ कला भनौँ साहित्य भनौँ जेसुकै भनौँ यो अलि बिचौलियाहरू हाबी भएको भन्छु यस्तो खालको अलि नमिठो खालको शब्द प्रयोग भयो यो कृषिमा कृषकले चाहिँ खेतमा उत्पादन गर्छ फसल उसको न्यूनतम मूल्यमा उसले चाहिँ बेच्छ र बिचौलियाले जसरी ल्याएर बजारमा चाहिँ बेच्दाखेरि उसले चाहिँ
एकदम दोबर तेबर बिचौलिया छ। यो बिचौलिया खालि कृषिमा मात्रै नभएर सङ्गीत साहित्य क्षेत्रमा पनि यस्तो बिचौलियाहरू हाबी भएको चाहिँ हामी मलाई त्यस्तो लाग्छ मेरो भित्र। अनि खास प्रतिभा चाहिँ एकदम पीडित भएर बसिरहेका छन्, बिचौलियाहरूले चाहिँ त्यो बजारीकरण गरिरहेको छ, बिचौलियाहरू चाहिँ हाबी भइरहेको छ। यो यस्तो पनि छ, यो दुईवटा कुरासँग कर्णाली प्रदेशको गीत सङ्गीत र अब यो आम भनौँ न यो नेपालभरि नै हाम्रो देशव्यापी रूपमा भएको एउटा चाहिँ नै यो बिचौलियाहरूको हाबी कस्तो लाग्छ यहाँलाई? मेरो मैले ठिकै शब्द ठिकै छ। हाम्रो यहाँका स्थानीय कलाकारहरू पनि अब राष्ट्रिय स्तरमा गइसकेपछि हामीहरूका भनौँ न हजुर म जस्तै अरू हाम्रा सिनियरहरूका सङ्कलन अथवा रचनाहरूलाई टक्क टिपिएर अलिकति सके त्यही रूपमा नसके अलिकति तोडमोड गरेर भए पनि गाइदिने। अब त्यो सङ्कलकको हो रचनाकारको हो त्यसको अत्तपत्तो छैन छैन। जस्तो सुरुमा मेरो घरका परदेशी पूर्णसिंह पालपाली र तारा थापाले गाए 30-31 सालतिर यो सवारीको बेलामा पूर्णसिंह पालपाली यहाँ आएका थिए। मलाई कृष्णमान श्रेष्ठ पहिलाको डिएसपीले ल गङ्गाजी यो मान्छे बहुत राम्रो गाउँछ लैन त्यो उनी बुटवलतिर गएर छन् कि पालपातिरबाट पछि बुटवल झरेका उनले जस्तो सुने त्यही टिपेर लगे त्यहाँ लय पनि ठ्याक्कै मिलाएनन् शब्दहरू पनि ठ्याक्कै पर्न सकेन। त्यस्तै गरेर अब कसैले टपक्क टिपेर चाहिँ लिएर गाइदिने चलन अहिले बढी छ। तर अब यसमा त्यही हो अलिकति भन्सुन पहुँचले पनि केही काम गर्छ कि पछि हाम्रो डाक्टर नवराज लम्साल आउनुभयो यहाँ काम गर्न रेडियो क्षेत्रीय प्रसारणमा अनि उहाँले यो सबै थाहा पाइसकेपछि फेरि उहाँ फर्केर रेडियोमा काम गर्दाखेरि यो त गङ्गाजीको चाहिँ गीत हो भनेर उहाँले सङ्कलक फलानु भनेर प्रसारण गर्ने गर्नुभयो। त्यसपछि अलिकति उपाय पछि अब पूर्ण लोचन भट्टराई र उसले कमल बिगेल पनि यसलाई गाए। त्यसैले हाम्रा रचनाहरू बिचैकाले सस्तो लोकप्रियता गराउनलाई पहिलेदेखि पनि यो यस्तो रहेछ भन्ने खालको अलिकति पनि जस्तो हुन्छ। सुर्खेती बुलबुल तालले जति सुर्खेतलाई चिनाएको छ त्यो गीत हो अब त्यो गीत कसको कसको भन्ने अलि रह्यो त्यो गीतको सङ्कलकको रचनाकारको भन्ने कुरा नै जस्तो त्यति त मैले त्यति बेला थाहा पाएअनुसार म पनि यसमा अब कन्फर्म छैन होइन तर हाम्रो उपेन्द्र कार्कीजीले गाउनुहुन्थ्यो कि त्यो उही के माया लाउँछु भन्थे सामान्य किशोरी जस्तै अब उहाँ हाम्रो जस्तै म प्रेमदेव गिरी टेकराज भारती भीमबहादुर कार्कीजी उपेन्द्र कार्की आदिको कुरा गऱ्यो भने उपेन्द्र कार्की सिनियर हो त्यसपछि भीमबहादुर कार्कीजी हो र उपेन्द्र कार्कीजीलाई प्योर लोक मात्र होइन उहाँ पनि केही अलिकति शास्त्रीयतामा बाँधिएर आधुनिकपट्टि छुँदै उहाँको गीतहरू रचनाहरू पनि हामीले त्यो त्यहाँ ठ्याक्कै त्यो हजुरहरूको जुन त्यो एउटा सर्कल थियो नि त्यो सर्कलले ठ्याक्कै अब लोकगीत र आधुनिक सङ्गीतलाई चाहिँ नै एउटा फ्युजन जस्तो बनाएर संयोजन गरेरै अगाडि बढेको उहाँको गीतहरूमा पनि त्यो पाइन्छ। उपेन्द्र कार्कीजी हुनुभयो होइन सायद त्यो सुर्खेत बुलबुल तालमा मैले उहाँबाट बोली सुनेको हुँ। अब त्यस्तै अब क्लासिकली पुरा चाहिँ आधारित भएर त अभ्यास गर्नुभएको त हाम्रो मोहन दाई नै हुन्छ मोहन गौतम दाई मोहन उहाँ त अब बनारस गएर विधिवत रूपमा शास्त्रीय सङ्गीतै अब के भनौँ अलिकति यो दुःखकै कुरा भन्नुपर्छ। उहाँ जस्तो व्यक्तिले यो क्षेत्रमा त्यति बेला नै अब म्युजिकमा डिप्लोमा गरिसके मान्छेले त्यसलाई निरन्तरता दिन नसकेर अब कहिले राजनीति कहिले आफ्नो चाहिँ ठेक्काबाट व्यवहार आदि आदिमा लागेर चाहिँ अहिले पनि हामीले कहिले कहिले उहाँसँग यसो अनुरोध गर्दाखेरि हो त नि मैले चाहिँ नि के गरेँ काम गर्न सकिएन भने जस्तो अहिले पनि गर्नुहुन्छ प्रतिभाहरू तर पनि पलायन भएको तर पनि यो क्षेत्रमा शास्त्रीय सङ्गीततर्फ उहाँको पहिलो योगदान छ। मैले ट्याक्कै मैले बिचमा काटेँ हजुरको चाहिँ शास्त्रीय सङ्गीतमा के कतै विधिवत कुनै गुरुबाट अथवा कसैबाट मतलब छैन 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 सरगम मलाई रुचि थियो मैले नेपालगञ्जमा पढ्दाखेरि त्यही 29-30-31-32 अलिअलि सिक्न भनेर त गएँ तर मैले सिक्ने भने कि त्यहाँ मैले उल्टो दिनुपर्ने हो कि त्यहाँ त्यो सिक्ने वातावरणै बनेन तर अलिकति आधुनिकतातिर अलिकति शास्त्रीयमा आधारित त्यसले छोएको कुराप्रति त्यस्ता किसिमका रचनाहरू सुन्न अथवा सृजना गर्न मन भने त्यसैबाट प्रेरणा मिलेको मलाई हुन्छ। फेरि हामी कुराकानी अलिकति मोडियो त्यो
सुर्खेत बुलबुल तालको कर्णाली प्रदेशको रचनाहरूलाई लोक सङ्गीतको चाहिँ जसरी अगाडि बढ्नुपर्ने हो, यहाँको डेउडा, यहाँको भनौँ न झ्याउरे, यहाँको चाहिँ यो मौलिकता छ नि, जस्तो अब हुड्की नै ल्याउन, हुड्कीले नै पनि सुर्खेतमा हामी सानो केटाकेटी हुँदाखेरि हुड्कीहरूले गाएको बजाएको हामी चाहिँ देख्थ्यौँ, त्यो चाहिँ अब आजभोलि करिब करिब हराइसकेको अवस्था छ। अब बाजाको कुरा गर्ने हो भने पञ्ची बाजाको पनि आफ्नै किसिमका त्यहाँ विधि विधानहरू, आफ्नै किसिमका हरेक चाहिँ शुभमा बजाउने अशुभमा बजाउने, अब भनौँ न नङ्गराको कुराहरू छ, त्यो चाहिँ यो क्षेत्र कर्णाली क्षेत्र भनेको विशेष गरी अछाम, सुर्खेत, दैलेख, जुम्ला यो साइडमा यो पुरानो यो भनौँ न पञ्ची बाजालाई नै त्यसकै आफ्नै विधिमा त्यसको नै आफ्नै श्रृङ्खलाहरू कुन ठाउँमा कसरी बजाउने, जन्म हुँदा कसरी बजाउने, मृत्यु हुँदा कसरी बजाउने, शुभ अवस्थामा मङ्गल धुनमा कसरी बजाउने, यो सबै छ। यो पछिल्लो समयमा त यो करिब करिब लोप हुन लागेको अवस्था गीतहरूदेखि लिएर अब अहिले त क्लब स्थापना गर्ने नामबाट बरु हजुर ती बाजाहरूलाई प्रयोग गरेर विशेष गरेर बरु महिलाहरूले बजाएर हजुर होइन हजुर त्यो अलिअलि भए पनि संरक्षण गरेको यसमा भनौँ न एउटा जिम्मेवार व्यक्तिको नाताले हजुरले भनौँ न अब स्थानीय सरकार प्रदेश सरकार छ स्थानीय सरकार छ अब यो कस्तो खालको यो यो अब भनौँ न टेलिभिजनमा हामी चाहिँ हिन्दी अब नयाँ बच्चाहरू अब सबै चाहिँ नै हिन्दी इङ्ग्लिस भनौँ न यो पाश्चात्य गीतहरूमा बढी आकर्षण छ यो पछिल्लो पिँढीमा कि हाम्रो यो हराएरै जाने हो त यसमा हजुरको अलिकति मैले विचार होइन यसमा जस्तो अहिले भर्खरै हाम्रो नयाँ अब यो कर्णाली प्रदेशका मुख्यमन्त्रीजी हेमलाल कर्णेलजीसँग पनि हामीले यसो भेट्ने बेलामा कमसेकम एउटा सङ्गीत नाट्य प्रतिष्ठान को प्रदेशमा पनि बनाइदिनु पर्ने भयो, धेरै खर्च पर्छ, लाग्दैन होला, त्यसले अलिकति खोजी नीति त गर्छ होला भनेर त्यो प्रस्ताव पनि गरेका थियौँ। उहाँले म कोसिस गर्छु त भन्नुभएको छ। अब यही शिक्षा विकास निर्देशनालयले बेला बखतमा प्रतियोगिता गराउने गर्छ। अब लोक संस्कृतिकै संरक्षणको लागि भनिन्छ भाषा साहित्य कला संस्कृति आदि शीर्षकमा, अनि मैले त्यहाँ भन्ने गर्छु खोजी गरौँ न, जस्तो अहिले सिम्ताको हिउपा नृत्य भन्ने जसरी गणेश बाबुले पहिला चाहिँ यो धमारीको कुरो आएको थियो नि, हामीले त्यति बेला अलिअलि चाहिँ खोज्यौँ नि सती कला आदि आदि धमारी त्योमा अङ्कलले नै त्यो गीत गरेर त्यो गीत त्यहाँ कलेक्सन गरेर ल्यायो, त्यहाँको चाहिँ नि पुरानो मान्छेले गाउनु, उहाँ त अलिक दिवङ्गत भइसक्नु भयो, त्यतिखेरै 90 वर्ष पुगिसक्नु भएको थियो, उहाँको स्वरमा ल्याएपछि हामीले अङ्कललाई त्यसमा त्योमा सतीकला शाहको नाटकमा चाहिँ अङ्कलले त्यो सङ्गीत गरेको यस्तो थियो भन्ने त अहिले सम्झना त हुने होइन, त्यो चाहिँ रहिरहेको छ। त्यस्तो अस्तिको प्रतियोगितामा पनि एउटा हिउपा नृत्यलाई संरक्षण लिएर आउँ न त भन्ने, आखिर त्यो सामान्य त्यो हाम्रो यहाँ त्यो कृष्ण आष्टमीमा जोकर जस्तो के बनाएर गरेर मलाई त्यति थाहा नि, गणेश बाबालाई बढी थाहा होला, त्यो पुतला जस्तो बनाएर गरेर हाम्रो यहाँ लालबहादुर विशीजी हुनुहुन्छ नि, विशीजीको बुवा पुरानो नाच्ने पनि उहाँ बजाउने पनि भयो, त्यहाँको त्यो उसमा कुटकुटी भन्छ नि कि सिम्ताली नाच उहाँसँग सोद्धा पनि अलिकति कुरा, त्यति बेला मैले प्रेमदेवजीको, गणेश बाबुको, भानुको र मेरो हामी चारजना लाई खोजी गर्ने जिम्मा दिउँ, हामी गएर खोजी गरेर लिएर आउँछौँ, प्रतियोगिता गराएर पुरस्कार बाँडेर मात्रै त केही हुँदैन, केही खोजी गरौँ भन्ने प्रस्ताव त राखेँ सुरुमा हुन्छ भने, पछि फेरि त्यही त हो व्यवस्थापन झन्झर के हुन्छ भन्ने मानेर प्रतियोगिता मात्र गराएर छोड्यो। मैले पटक पटक कुरा त उठाउँछु, जस्तो हाम्रो घाटु नृत्य हरायो, यहाँ घाटु हरायो, हाम्रो यहाँको एकदम लोक हजुर मगर, हामी केटाकेटी हुँदाखेरि यो भनौँ न इतरामको बस्तीमा मगरहरूको विक्रम समय त्यहाँबाट घाटु नृत्यहरू निस्केको हामी थाहा पाउँछौँ। अब अङ्कलहरूलाई त धेरै नै थाहा होला, पहिला जरबुटाको बस्ती हुँदाखेरि अब त्यहाँ अब कटुका जरबुटा यताको यो बस्तीमा यो घाटु नृत्य करिब करिब हटा, मैले अघि भने जस्तै अब हुड्केडी, घाटु, झ्याउरे, डेउडा, डेउडा त पछिल्लो समयमा सुर्खेतमा अलिकति देखा परेको छ, 1 गते र 15 गते उहाँहरूले चाहिँ गर्नु भएको छ, उहाँहरूको ठुलो चाहिने त्यसमा योगदान जस्तो लाग्छ, अनि त्यो जम्मा हुने र डेउडा गीत चाहिँ तर त्यसलाई पनि विधिवत संस्थागत गरेर डेउडा गरे क्लब भन्ने त उहाँहरूले गराउनु भएको छ, के अरे समूह पनि छ न, यो हाम्रै कल्चर हाम्रै संस्कृतिहरू पनि विभिन्न रूपमा, जस्तै मेरो पुरानो बसाइ म जन्मेको ठाउँ जरबुटामा हजुर त्यहाँ सरङ्गे नाच नाच्ने गर्नुहुन्थ्यो, मेरो बुवाहरू पनि नाच्नुहुन्थ्यो कि हजुर हजुर, त्यति बेला 15-20-25 जना जम्मा भएर मजासँग दुईजनाले मादल बजाएर त्यो खाँगर लगाएर चाहिँ वरिपरि घुमेर नाच्दाखेरि वा गजब लाग्थ्यो। माघे सङ्क्रान्तिमा पहिला यहाँका चौधरी गुरुहरू घर घरमा नाचि हिँड्थ्यो माघीमा, अनि यो चण्डी पूर्णिमा वैशाख पूर्णिमा के केमा चाहिँ यो मारुनी नाच
हुन्थ्यो नि नियमित यी सबै हाम्रा वास्तवमा खास आफ्ना संस्कृति हुन् नि हजुर अब ती लोप हुँदै गरे अब कसले कसरी खोजी गर्ने हो यो गाह्रो छ अब हामीले पनि अलिकति आफ्नै प्रयासबाट पनि केही गर्न पाए त हुन्थ्यो तर सकिरहेको छैनौँ हजुर यो कुरा अब हामी सबैको जिम्मेवारी पनि हो र मैले जोडेको चाहिँ जस्तो बिचौलिया भन्ने कुरा पनि जोडेँ यो खास यहाँको संस्कृतिको उत्थान गर्नुपर्छ यहाँको भनौँ साहित्य कलाको चाहिँ त्यसलाई चाहिँ संस्थागत गर्नुपर्छ त्यसको चाहिँ अब भनौँ न विकास गर्नुपर्छ त्यसको चाहिँ प्रवर्धन गर्नुपर्छ त्यसको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा त्यसको बजार व्यवस्थापन गर्नुपर्छ भन्ने सोचभन्दा पनि अब निहित स्वार्थले अब आफूले कसरी फाइदा लिने भन्ने खालको प्रवृत्तिले पनि यता कतै कतै काम गरिरहेको छ जस्तो लाग्छ अब राजनीतिक त अब हामीले राजनीतिको किन कुरा गर्ने राजनीतिक कुरा नगरेर त हामीले सुखै पाउनौँ किनभने अब शासन गर्ने मूलनीति नै राजनीति भएको त्यही हो अब त्यो राजनीति जसले नेतृत्व गरिरहेछ उहाँहरूले पनि यस किसिमको चेत आएर हाम्रो कला संस्कृति अब भनिन्छ नि अब नेपाली हामी रमाला मादलै नरहे अब हाम्रो पहिचान हाम्रो पहिचानै त्यही हो भनेपछि त्यो नै नरहेपछि हामी कसरी आफ्नो पहिचान आफूले चिनिने भन्ने कुरा त त्यो नेतृत्व तहले पनि सोचिदिनु पऱ्यो र हामीले पनि हाम्रो जिम्मेवारी पनि उहाँहरूलाई घचघचाउने उहाँहरूलाई त्यसमा ल्याउने त हाम्रो जिम्मेवारी पनि हो मैले यसैमा जोडेँ पछिल्लो समय यहाँको संस्थागत भनौँ न संलग्नता पनि विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर छ र अब यो बागिनामा पनि संलग्नता छ र यो बागिनाको अहिले सल्लाहकारमा पनि हजुरलाई हामी त्यहाँ हुँदादेखि नै राखेर सल्लाहकारको निरन्तरता र यो कस्तो छ पछिल्लो समय बागिनाको गतिविधि कस्तो छ यो पनि अलिकति जोडिहालौँ अब यो बागिनाको अब सुरुवाती क्रममा त गणेश बाबुलाई नै थाहा छ होइन हजुर प्रेमदेवजी तपाईँ ललितजीले को को हजुर मिलेर चाहिँ यो सुरुवात गर्नुभएको कति 51-52 कहिले साल हो यहाँनिर म त्यो पनि जोडिहाल्छु यो अलिकति पछिल्लो समयमा यो बागिनाको स्थापना कसरी भयो भन्ने पनि अलिकति विवादित गराउन खोजेको कसैले विवादित गराउन खोजेको जस्तो छ किनभने प्रेमदेव गिरीको जुन योगदान छ भनौँ न राष्ट्रिय स्तर र अब यो भनौँ न राष्ट्रिय स्तरमै नेपाली संस्कृति लोक संस्कृतिलाई उजागर गर्नमा उहाँको जुन योगदान छ त्यसको त जति नै प्रशंसा गरे पनि सकिन्न अब पछिल्लो समयमा उहाँलाई चाहिँ बागिना समूहको संस्थापक भनेर कतिपय पत्रिकाहरूमा कतिपय लेखहरूमा कतिपय अन्तर्वार्ताहरूमा पनि त्यो जोडेको पाइन्छ तर बागिनाको स्थापनामा उहाँको योगदान त छँदैछ तर त्यसलाई संस्थागत गराउने त्यसको नेतृत्व गर्ने को हो भन्ने कुरा चाहिँ अलिकति पछाडि पछिल्लो समयमा अलिकति ओझेल पारेको देखिन्छ कि मैले अब जोड्न खोजेँ र सल्लाहकार भएको नाताले हजुरले यो कुरालाई कति कसरी हेरिरहनु भएको छ यो यो कस्तो कसरी स्थापना भयो होला र यो यसमा अलिकति अब यो बागिनामा म पछि नै गाँसेको तपाईँलाई थाहा छ त्यसै होइन त्यसभन्दा हामीहरू अगाडि चाहिँ देउती बजी सांस्कृतिक अनि बाबरले नै होइन यो खालि पुरानै उसमा लगाएर यो नयाँमा पनि आबद्ध भएर जुन गर्नुपऱ्यो नि भने हामीले उतातिर छोडेर हामी पनि यतातिर प्रवेश गऱ्यौँ यो अब स्थापना अथवा संस्थापनमा प्रेमदेव गिरी जस्तो मान्छे हजुर उपस्थित भएको अवस्थामा यो सुरुवात भएको हजुर उहाँ त साँच्ची हुनुहुन्छ नि उहाँ साँच्ची हुनुहुन्छ उहाँले जस्ताको तस्तै बोल्न सक्नुपर्छ भन्न सक्नुपर्छ हजुर अब मैले सुनेको अनुसार होइन विधिवत रूपमा चाहिँ गणेश गौतम त्यसको संस्थापक हो तर तदर्थ समितिको दर्ता गर्दाखेरि उहाँको नागरिकता दलिएको भावनाले फेरि ललित सिजाले गराइयो जे होस् न त्यो भएपछि त्यसको क्रम त राखिदिनु पऱ्यो अब त्यसमा पछि बागिना संस्थाको लामो समयसम्म नेतृत्व गर्ने हाम्रो गोविन्द कोइराला होइन तर यसको चाहिँ बागिनाको साक्षीको रूपमा रहनुभएको त प्रेमदेव गिरीजी नै हो त्यसको सिनियर पनि हो उहाँले भनेपछि नानी कसैले भन्न सक्दैनन् र साक्षी पनि उहाँ हो त यो हो भनेर उहाँले प्रष्ट रूपमा भनिदिएपछि त त्यो कुरा टुङ्गिहाल्छ एकचोटि चाहिँ निस्मारिका निस्क्यो होइन आधिकारिक रूपमा आयो भने त अब त्यो कुरा त बाँकी चाहिँ रहँदैन टुङ्गिन्छ नि अब त्यो मेरो मान्यतामा चाहिँ जे छ त्यो राखिदिनु पर्छ भन्ने हो अब पछिका गतिविधिहरूमा म एकचोटि अध्यक्ष पनि भएँ हजुर हजुर त्यही कार्यकालमा हो कि सायद गणेश बाबुहरूकै विशेष सक्रियतामा हाम्रो बिसिन थापा भएको बेला हामी जुम्ला जुम्ला गयौँ होइन त्यति बेलामा 12-15 हजुर गीतको पनि नाचको पनि नाटकको पनि सबै कुराहरू हजुर सोह्रजना गरेर सोह्रजना कलाको टिमले सबै गर्यो हजुर त्यो एकदम राम्रो होइन हजुर त्यो एउटा नबिर्सने खालको क्षण र त्यो एउटा साथ सङ्गत टिम बन्यो हजुर बिस्तारै पछाडि
अब मेरो सल्लाह सुझाव जहिले पनि के रहन्छ भने बागिनाले अब बाजा गीत नाटक वा नाच भनेर भन्छौँ भने उत्पादन गर्नु पर्यो उत्पादन गर्नुपर्छ भन्ने मेरो मान्यता नियमित क्लास हुनु पर्यो भन्ने मेरो मान्यता अब त्यहाँ क्लास सञ्चालन गर्न लगायो जसलाई जिम्मा दियो दुई दिन चार दिन गर्छन् त्यसपछि लै सुरु गर्नु भयो भने एकत्र निस्किन्छन् बाहिर होटलमा आएर गफ गरिदिन्छन् अब भन्यो भने पिर मान्छन् नियमितता हुँदैन त्यो नियमितता हुन नसकेको कारण नयाँ कलाकारहरू उत्पादन हुन सकेका छन् चाहे नाटकको क्षेत्रमा भनौँ चाहे गीतको अथवा वाद्य वादनको कुरा भयो अब त्यो कुलमान र खिमले चाहिँ नाचहरू सिकाइरहेछन् अब नाच सिकाउनमा कुलमानको योगदान त निकै नै छ उनले छोडेका छैनन् तर तिनले पनि आफ्नो सिकाउने उसको एउटा तरिकालाई अलिकति परिवर्तन गर्नुपर्ने खास गरेर हाम्रो यहाँको लोक संस्कृतिहरूलाई झल्किने हिसाबले प्रोत्साहित गर्नु अस्ति जस्तो 10 जिल्लाको नृत्य प्रशिक्षण भयो त्यहाँ सुरुवातमा पनि उद्घाटन पनि मलाई बोलाए मैले भने कि प्रत्येक जिल्लाको कम्तीमा एउटा एउटा प्रचलित नृत्य के छ त्यो नृत्य कुन अवसरमा चाहिँ नाचिन्छ र त्यसको गीत र अलिकति भूमिका लेखेर ल्याउन लगाउने र अन्तिममा हामीले तिनीहरूको झलक मिश्रित एउटा प्रस्तुत गर्ने भने अब उनले सिकाउने बेला सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला छ स्कुलमा पनि त्यही सिकाउँछ मैले स्कुलमा त कमसेकम यो नगरेर भन्छु अनि रेकर्ड गर्नेले मैले राष्ट्रिय गीतमा भएकाहरू मात्र यसो आफ्नो भिडियोमा चाहिँ राखेको हुन्छु अब त्यो बानी नजाने भयो कि कमसेकम त्यो भन्ने बेला मलाई चाहिँ राष्ट्रिय नृत्य निर्देशक भन्नुपर्छ भने राष्ट्रिय जोड्नुपर्छ भन्ने तर आफ्नो सिकाइ होइन त्यसलाई पनि अब उहाँको चाहिँ जुन लेभलमा उहाँ पुगिसक्नु भएको छ नि एक किसिमले भन्दाखेरि पछिल्लो समयमा त वास्तवमा भनौँ राष्ट्रिय नै पहिचान बनाइसक्यो अहिले त हो त अहिले त विकल्पै छैन नृत्य भनेपछि उहाँले पछिल्लो समयमा अङ्कलले जोड्दै हुनुहुन्थ्यो पछिल्लो समयमा गीत सङ्गीतमा र नाटकमा जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन नभएर उहाँले नै उहाँका चेला चपेटाहरू नै पछिल्लो समयमा राष्ट्रिय पहिचानहरू बनाउँदै गएको अवस्था पनि छ छ हो छ नाच नै मात्र थोरै तिनै जे जति भए पनि उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको चेलाहरू नै अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भनौँ न अहिले पनि हामीले राष्ट्रिय प्रसारणहरू टेलिभिजन हेर्ने भने सुर्खेतको कतै न कतै एउटा नै सुर्खेतको चाहिँ आइ नै हाल्छ सुर्खेतको चाहिँ नि प्रतिभा चाहिँ देखि नै हाल्छ त्यहाँ जुनसुकै कार्यक्रममा पनि अब यो दोहोरी होस् कि अथवा नृत्यको होस् कि जहाँ पनि सुर्खेतको एउटा चाहिँ नि कलाकार एउटा नृत्य होस् गीत होस् त्यहाँ देखि नै हाल्छ त्योसँग बागिनालाई पनि जोडेको हुन्छ कि बागिनाको उत्पादन हो भने सुर्खेतमा बागिना के छ भन्ने खालको अब त्यो छ र जसरी बागिनाले आफ्नो पहिचान बनायो त्यो चाहिँ अगाडि बढ्दाखेरि पछिल्लो समयमा यहाँ बागिनाले आफ्नो चाहिँ नै नियमित कला क्लासहरू कक्षाहरू सञ्चालन गर्नुपर्ने खोज अनुसन्धान गर्नुपर्ने भनौँ न जे गर्नुपर्ने हो त्यो चाहिँ अलिकति पछिल्लो समय नभएको जस्तो गर्न सकिरहेको छैन जसलाई अब सल्लाहकारको अब भनौँ न एउटा त्यहाँको सल्लाहकारको हैसियतले त्यहाँको कार्य समितिलाई त्यो ट्र्याकमा ल्याउन र त्यो चाहिँ गराउनको लागि जिम्मेवारी त यहाँहरूको पनि अलिकति छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ अब यो पछिल्लो समय यसरी जाऊ भनेर एउटा चाहिँ नै उहाँहरूलाई मार्गनिर्देशन दिने सल्लाह दिने चाहिँ जिम्मेवारी यहाँहरूको पनि हो र त्यो अहिले पछिल्लो समयमा के छ त्यस्तो त भइरहेको न यो बागिना अहिले बागिना भनेर चिनिनमा अथवा यसको एउटा ब्रान्ड बन्नमा हजुर अब सुरुदेखि नै गणेश बाबुको ललित सिजालीको हजुर गोविन्द कोइरालाहरू यामनारायण आचार्यहरू प्रकाश पौडेल अब सबैको योगदान रह्यो नि सबैको योगदानबाट अहिलेको अवस्थामा आएको हो अब म सुरुदेखि नै एउटा सल्लाहकारको रूपमा जोडिएँ र सकेसम्म मैले समय दिएको पनि छु तर एक त बाध्यता पनि होला कलाकारहरूको खास आय स्रोत केही हुँदैन अब नियमित क्लास हुँदैन केबाट आउँछ खर्चबाट जीवन धान्नै पर्यो फुर्ती फर्ती अलिअलि देखाउन पनि गर्नु पनि पर्यो त्यसले गर्दाखेरि नियमितता हुन नसकेको खास गरेर अब क्लास हुन सकेको छैन त्यही त नाचमा मात्रै अलिकति हुन्छ त्यो नाच पनि को नाच भन्ने बित्तिकै कुलमान सर अनि कुलमान नेपाली छन् उनको पछाडि अलिक खिम बसियाल अलिअलि देखा परेछ अब नन्दा बसियाल थिइन् अब उनी काठमाडौँतिर नै व्यस्त भयो भने सीता थिइन् उनी अन्त्यतिर व्यस्त त्यसैले कुलमानहरूको यो नृत्य निर्देशनमा सिकाउनेमा जाँगरलाई त सम्मान गर्नैपर्छ नियमित लागिरहेको छन् तर उनले गरेको जति हाम्रो चाहिँ यो
गीत सङ्गीत विभागले गर्न सकेन. विशेष गरेर अब टेकराज भारतीजी, भीमबहादुर कार्कीजी, प्रेमदेव गिरीजी र मेरो नाम जोडेर पनि त्यहाँ सम्मानहरू त राखिएको नि, बाबुहरूकै पालामा पनि राखेको हो नि त. मैले त्यति बेला ल 25,000 भनेर चाहिँ जम्मा गरेँ, त्यसको रेकर्ड पनि छैन कहाँ छ, त्यो बागिनाकै कोषमा हो कि छुट्टै कोषमा हो कि, त्यसलाई हामी प्लस गर्दै जान सक्छौँ नि सक्छौँ. अथवा मैले एउटा गङ्गा केसी सङ्गीत पुरस्कार भनेर राखेँ भने अब मुकुन्दजीले राख्नुहुन्छ, मुकुन्द श्याम गिरीजीले, अब ध्रुव श्रेष्ठजी त्यत्तिकै इच्छुक हुनुहुन्छ, अरूले पनि राख्न सक्छ नि, त्यो पहल त गर्नुपर्ने, पहल गर्नुपर्छ. त्यो त्यसले चाहिँ नि भनौँ एक किसिमले प्रेरणा पनि दिन्छ र एउटा चाहिँ नि प्रतिभाको एउटा चाहिँ नि भनौँ न इतिहास पनि रहन्छ, त्यो सम्मान पनि हुन्छ. दुईजनाले जसले पुरस्कार राख्यो उसको पनि सम्मान हो, जसले नयाँ प्रतिभाले जसले पुरस्कार पायो सम्मानित उसलाई पनि प्रेरणाको मिल्ने भइरहने. त्यही त भागिनाप्रति एकदम पोजिटिभ हुनुभएकाहरू महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ कि हजुर, तर यो बागिनाको पहल चाहिँ अगाडि राम्रोसँग बढ्न सकिरहेको छैन. पछिल्लो समयमा अब अलिकति हामी बागिनामा केन्द्रित पनि भयौँ, पछिल्लो समयमा मेरै कुरा गर्दाखेरि म एक किसिमले संस्थापक अध्यक्ष हो र यी संस्थापक अध्यक्ष होइन भनेर त्यो इतिहास मेटाउन खोजेको जस्तो, मैले आफैले म संस्थापक अध्यक्ष हुँ भन्दाखेरि त्यति राम्रो सुनिँदैन होइन. तर अब अरू त्यहाँ जुन साँची छन् जस्तो प्रेमदाईकै कुरा भयो, अरू चाहिँ कुलमान नेपालीकै कुरा भयो, यमनारायण आचार्यकै कुरा भयो, यो सबै उहाँहरू त साँची हुनुहुन्छ त्यतिखेर जसरी त्यो स्थापना भएको, त्यो कुरालाई एक दिन एकचोटि सबै बसेर सल्लाहकारहरूकै नेतृत्वमा त्यो बसेर त्यो छिनोफानो गरिदिए भइहाल्यो. म त्यहाँ जाँदाखेरि किन मैले आफै अप्ठ्यारो महसुस गर्नुपर्ने जस्तो त्यहाँ र त्यहाँको अहिलेको जुन कार्य समितिले पनि यो नाइदेवा हुन्थ्यो अथवा यो कस्तो कस्तो जस्तो अलिकति त्यहाँ जाँदाखेरि त संस्थापक अध्यक्ष भनेर ललित सिजालीको जुन उहाँलाई पनि संस्थापक भन्नै पर्यो मिल्यो. अहिले पनि म फेरि पनि भन्छु प्रेमदेवजीले नै यस्तो हो हजुर, तत्व समितिमा गणेश गौतम हो हजुर, त्यही अनुसार संस्था दर्ता गर्न अगाडि बढाइएको हो हजुर, र सुरुको निर्वाचित सदस्य के अध्यक्ष पनि पहिला गणेश गौतम नै हो हजुर, तर यो अलिकति प्राविधिक कठिनाइले गर्दाखेरि ललित सिजालीलाई त्यति बेला अध्यक्ष बनाएर दर्ता गरिएको हो भन्ने कुराहरू अलिक प्रमाण छ भने त जे छ प्रमाणै छ र उहाँहरू नै प्रमाण हो. र अर्को कुरा के हो भने ललित सिजालीजीको जुन योगदान छ त्यो पनि त आफ्नो ठाउँमा छँदैछ, उहाँलाई पनि त सम्मान गर्नै पर्यो, तर यथार्थ के हो त्यो यथार्थ नै ठाउँमा ल्याइदिने जिम्मेवारी चाहिँ सल्लाहकार लगायत त्यहाँको अहिलेको कार्य समितिले पनि त्यो हामी जाँदाखेरि पनि सहज वातावरण अब गएर मैले बागिनाको नेतृत्व लिने पनि होइन, अब त्यहाँ अब मैले योगदानै दिने हो, जे गरेँ मैले त्यहाँ चाहिँ म आफूले सक्ने योगदानै दिने हो, अब नयाँ कार्य समिति नयाँ नेतृत्वले गर्दै जाओस् हामीले सहयोग गर्ने मात्र. यसमा नि हो हजुर यो बागिना स्मारिका भनेर निकाल्नु पर्ने हजुर हजुर, यिनीहरूले यो स्मारिका निकाल्नु आठै पनि गरेका छन् हजुर, एक दुईचोटि प्रयास गरेर त्यो अगाडि बढेको पनि हो, रचनाहरू मागिएको पनि हो हजुर. अब यो जुन आधिकारिकताको कुरो हो नि संस्थापनको कुरा, यसैले गर्दा पनि अलिकति फेरि के अलमल भयो, तर अब अहिलेको नेतृत्व पनि हामीले यसो गर्नु उसो गर्नु भनेपछि मात्रै विचार गर्ने खालको हुनुहुन्छ, मान्छे त अब काममा लागिरहने तर आफ्नो सोचले यसो गरौँ भन्ने खालको छैन. नत्र अब बागिना त्यसो पछिल्लो समयमा बागिनाको जुन एउटा ब्रान्ड नै बन्यो, अब यसमा चाहिँ सबै हाम्रो अग्रजहरूको जुन योगदान रह्यो त्यो चाहिँ अब नयाँ पुराना भनौँ न अब हामी अलिकति बिचको भनौँ न र अहिले नयाँ प्रतिभाहरू सबैले एउटा बागिनालाई हेर्ने दृष्टिकोण फरक बन्यो, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको चाहिँ पहिचानै बन्यो भनौँ, यसलाई निरन्तर जाओस् र हामीले कसरी योगदान गर्न सक्नुपर्छ, कसरी सक्ने यसलाई पनि एउटा संस्था बनाएर हाम्रो अब शुभकामना बागिनाप्रति, बागिनामा हामी धेरै अल्मलियौँ होइन, अब बागिनाप्रति हाम्रो शुभकामना, अब हामी पनि बेला बखतमा आफूले देखेको जुन सल्लाह सुझाव त दिनेछौँ. यही बागिनाले उत्पादन गर्न सकेन भन्ने प्रसङ्ग जस्तै डोरीमा पनि मलाई त्यो प्रदेश स्तरको हजुर सल्लाहकारको रूपमा राखेको छन् होइन, राखन त अब त्यहाँ कहिले कहिले भन्ने गर्दाखेरि मैले भन्छु तपाईँहरूको पनि त उत्पादन चाहियो नि हजुर हजुर, दोहोरी सञ्चालन गरेर आफू रमाएर मात्र त भएन भएन, त्यसको त उत्पादन छनौट ल्याउनु पऱ्यो होइन, पूर्वी भेगबाट कस्तो छ पश्चिम भेगबाट कस्तो छ, यो कर्णाली प्रदेशको छ भने ठाउँ ठाउँबाट दोहोरीका प्रतिभाहरू त छन् नि छन् तिनीहरूलाई सामान्य पुरस्कृत गऱ्यौँ भन्ने मात्रै भएर भएन कि त्यस किसिमको प्रदर्शनीको समय पनि निकाल्नु पऱ्यो, हामी त्यो दोहोरीले अर्को ठाउँमा गएर सञ्चालन गर्न सकौँ. अब अहिले ती नृत्य प्रशिक्षणकै क्रममा सामाजिक विकास मन्त्रालयका सचिवजी आउनुभएको थियो जवाहरलाल अमाल, उहाँले भन्नुहुन्थ्यो हामीले अलिकति बागिनालाई अलिकति चाहिँ दोहोरीलाई पनि रकम चाहिँ छुट्याएका छौँ भने अब दोहोरीले पनि त त्यो खोजिनीति गर्नु पऱ्यो, जस्तो हामीले यो 10 दिनको नृत्य प्रशिक्षण भन्यौँ
कर्णालीको खास लोक संस्कृतिमा आधारित भएर नृत्य प्रेषण गरायौँ, ल राष्ट्रिय गीतमा त गरायौँ, यो नेपाली शिर उचाली गराउँला गाउँछ गीत गाउँ लाग्छ मलाई रमाइलो आदि गरायौँ होइन, त्यो त सर्वमान्य नै भइगयो, तर फोकस त कर्णाली क्षेत्रको लोक संस्कृतिको हुनु पऱ्यो, यहाँको लोकगीतमा आधारित, यहाँको लोक नाचलाई आधारित बनाएर सिकाइदिनु पऱ्यो नि, त्यो भएन। अब हामीले मारुनी अझ यहाँको चाहिँ मारुनी होइन कि सोरठी, हजुर सोरठी त्यहाँको ल्याएर उ गर्न थाल्यौँ, पश्चिमैतिरको भनौँ गण्डक क्षेत्रतिरको। अब त्यस्तै अरू लोकहरू पनि यो उदयतिरको लागि राखेर अभ्यास चाहिँ गराइयो, यहाँको खोज गरेर यहाँको हराउन लागेको यहाँको चाहिँ मौलिक भनौँ ओझेलमा परेकोलाई बाहिर ल्याएर यहाँको कस्तो थियो त पुरानो यहाँको लोक नृत्य यहाँको खास ठेट झ्याउरे कस्तो, जस्तो एउटा देउडासम्म त प्रस्तुत गरे, त देउडा झ्याउरे अथवा सिङ्गारु छ नि त यहाँको, छ केही नभए त्यो चौधरी नृत्य छँदैछ, त्यसैमा पनि त हाम्रो पुरानो के हो कस्तो हो त्यो अनुसारको हामीले प्रस्तुत गराउन सक्नु पर्थ्यो। अब जिम्मा लिएकाहरूले पनि अब झारा टार्ने काम नै, त्यसैले हाम्रो खोजी गर्नुपर्ने जुन चिज हो खोज्नुपर्ने त्यो वास्तवमा खोज्न सकिएको छैन। अब यो बिचमा एउटा अङ्कलको चाहिँ त्यो राष्ट्रिय गीत दुईवटा मैले सुनेको अलिक बढी चर्चित भएको भनेको झुक्दैन कहिले नेपाली शक्तिको खिचातानीमा भन्ने पनि एकदमै त्यसको शब्दले पनि एकदम मार्मिक नै छ त्यो, र त्यसले दिन खोजेको सन्देश पनि अलिक चोटिलो नै छ, त्यो जहिले पनि सान्दर्भिक हुने खालको नै छ। र पछिल्लो समयमा यो क्षेत्रीय प्रसारण केन्द्र हुँदाखेरि जुन गीत चाहिँ नवराज लम्सालजीको त्यो चाहिँ शब्द र रचना र सङ्गीत, त्यो गीतमा चाहिँ अलिकति अलि खुलेर अलि सङ्गीतमा अलिक खेलेको जस्तो लागेको कि मैले आफूले अनुभव गर्दाखेरि हजुरको चाहिँ सङ्गीत क्षमता त्यसमा अलिकति बढी मौलायक अलिकति बढी मुखरित भएको जस्तो देखिन्छ, त्यो एउटा दुईवटा चाहिँ यसो चाहिँ अहिले चाहिँ दर्शकलाई 46-47 सालमा यहाँको क्षेत्रीय प्रसारण सुरु हुने बेलामा प्रस्तुत गरेको थिएँ, रेडियो नेपालको प्रसारण यहाँबाट सुरु हुँदाखेरि उद्घाटन बेला हो त्यति बेला, हजुर त्यति बेलामा सहितको सम्झना स्वरूप यो गीत थियो, झुक्दैनन् कहिले नेपाली शक्तिको खिचा तानीमा, शहीदको रगत बगेको छ यहाँको पानी पानीमा, यहाँको पानी पानीमा, झुक्दैनन् कहिले नेपाली शक्तिको खिचा तानीमा, शहीदको रगत बगेको छ यहाँको पानी पानीमा, यहाँको पानी पानीमा। जसलाई अझै स्वदेशको मायाले बिउझाएको छैन, चेली र भाइको मर्म नबुझ्ने नेपाली पौरख होइन, नेपाली पौरख होइन, झुक्दैनन् कहिले नेपाली शक्तिको खिचा तानीमा, शहीदको रगत बगेको छ यहाँको पानी पानीमा, यहाँको पानी पानीमा, यहाँको पानी पानी। अब यो शक्तिको खिचातानीमा सहितको रगत बगेको छ यहाँको पानी पानीमा छ भन्ने पक्कै पनि असाध्यै यो मार्मिक, मैले सुरुमा पनि भने यो यो राष्ट्रिय गीत मात्रै नभएर यहाँको यथार्थ भनौँ न सहितको जुन सपना थियो त्यो सपना कता हरायो त, होइन यहाँको हामीले पानी खाँदाखेरि त्यो पानीमा सहितको रगत मिसिएको छ भनेपछि
शहीदहरुप्रति हामी जसरी जिम्मेवार हुनुपर्ने हो, शहीदले जसरी आफ्नो बलिदान दिए, त्यो कुरा चाहिँ पछिल्लो समयमा के हो त त्यो भइरहेको त भन्ने प्रश्न चिन्ह यसले उठाइरहेको छ। कहिले भुल्नु हुँदैन त्यो चाहिँ। त्यस्तै अब डाक्टर नवराज लम्सालजीको पनि उहाँको एउटा त्यही राष्ट्रिय गीत थियो त्यति बेलाको प्रसङ्ग। सुरु सुरुमा आउँदाखेरि त उहाँ एउटा सामान्य कर्मचारीको रूपमा, सामान्य उद्घोषकको रूपमा, हाम्रो बसन्त छेत्रीजी हुनुहुन्थ्यो त्यहाँको हजुर डाइरेक्टर हजुर, उहाँहरू देउती बजे दर्शन गर्ने क्रममा गएर अनि मका मनिवारे बस्थे हजुर आउनुभयो। ढुङ्गा सर हामी त एउटा बिचमा अलिकति जोडे, बसन्त पण्डित छेत्री होइन उहाँको एउटा यो गीत सङ्गीत कलाकारहरूप्रतिको सम्मान गर्ने वास्तवमा चाहिँ नि त्यो होइन, एकदम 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 होइन। उहाँ सुर्खेतमा बस्दाखेरि एउटा माहौल चाहिँ लोकगीतको मतलब सम्मेलन गरिरहने हजुर हामी जस्ता प्रतिभाहरूलाई चाहिँ नि त्यो सम्मान गर्ने त्यो केही न केही गर्नुपर्छ। उहाँ अब रेडियो नेपालकै भनौँ न पुरानो र अब सिनियर मध्येकै हो, तर यहाँ क्षेत्रीय प्रसारणको अब हाकिम भएर आएपछि पनि उहाँले हामीहरूलाई पटक पटक बोलाएर अब भनौँ न घरमै गएर पनि भेटेर पनि यसो गर्नु पऱ्यो यसो गर्नु पऱ्यो भन्नुभयो। अनि क्षेत्रीय अब प्रतियोगिताहरू पनि धेरै भए, सम्मेलनहरू गरिए, उहाँ ती घरमा आएर सहयोग माग्न आएको भन्नुभयो। के छ भन्दा त अनि हाम्रो नवराजजी हुनुहुन्छ, उहाँले एउटा गीत लेख्नुभएको रहेछ, यसलाई अलिकति सङ्गीत हाल्नु पऱ्यो र रेकर्ड गर्नु पऱ्यो भन्नुभयो। ठिक छ त भने यसो हेरेँ हजुर, त्यति बेलासम्म त उहाँ कवि नै हुनुहुन्थ्यो हजुर, कविताका रूपमा उहाँले चाहिँ लेख्नु भएको थियो, कविताकै बानकी भएको गीत थियो हजुर। अनि मैले यसो हेरेर शब्दको अलिकति तलमाथि धेरै थोरै भएका हुनाले के छ सर यसमा मैले केही काटछाट गर्न पाउँछु कि पाउँदैन, ए सम्पूर्ण अधिकार छ भनेपछि अलिअलि गुनगुनाएर गरियो। सुरुमा प्र्याक्टिस गर्दाखेरि त्यति राम्रो सुनिएन, पछि रेकर्ड गरेर बज्दै गर्दाखेरि पछि राम्रो हुँदै गयो। अनि नवराज लम्सालजीले ओ गाउँछ यो त केन्द्रबाट फेरि रिरेकर्ड गर्न पाउन्थ्यो पनि भन्नुभयो हजुर। अनि मैले भने सर तपाईँको सम्झना चिनो र तपाईँ सुर्खेतसँग जोडिएको एउटा सम्बन्ध सदैव रहनको लागि त सुर्खेतकै कलाकारहरूले सुर्खेतकै स्टुडियोमा रेकर्ड गरेको कुरो हो, तपाईँका धेरै कृतिहरू छन् रचनाहरू छन् अरू अरू रचनाहरू अरूलाई अब होइन चर्चितहरू छन् स्थापितहरूलाई गाउन सक्नुहुन्छ, तर यो चाहिँ राख्नु पऱ्यो यही रूपमा भनेपछि आँच हुन त हो ठिक भन्नु हो भने। अनि त्यो गीत थियो होइन त्यो अलिकति दुई चार लाइन यसो हामी सुनिहालौँ अहिले। विकासको सन्देश बोकी, विकासको सन्देश बोकी, गाउँ बेसी उठ्नु पर्छ हाम्रो गीतबाट, एकतामा बाँधिएर एकतामा बाँधिएर, मेची काली जुटिनु पर्छ सङ्लो प्रीतबाट, हाम्रो गीतबाट हाम्रो गीतबाट, विकासको सन्देश हो कि यो। मैले अघि भनेको थिएँ कि वास्तवमा यो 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 गीतमा चाहिँ अलि सङ्गीतको अलिकति विविधता जस्तो, मैले रेकर्डिङको समयमा पनि म थिएँ त्यतिखेरै, अङ्कललाई याद छ कि छैन, हाम्रो ललितजी पनि हुनुहुन्थ्यो, अब हाम्रो चाहिँ एकजना गिटारिस्ट राजु लामा कि के भन्ने होइन हजुर, राजु पनि आएका थिए। अनि जस यहाँ जति स्रोत साधन छ अब त्यसलाई प्रयोग गरेर, सङ्गीतका साधनहरू पनि जति छन् त्यो प्रयोग गरेर, अब यसमा त अझ सिटारको प्रयोग भइदिएको भए, अब अरू तबलाको त्यति राम्रो भनौँ, अलिक तबलाको त्यस्तो प्रयोग भइदिएको भए अझै राम्रो सुनिन्थ्यो जस्तो लाग्छ। र यो लोक र चाहिँ आधुनिकको चाहिँ संयोजन नै छ योमा, र सङ्गीतको अलिकति विविधता पनि हार्मोनाइज पनि छ नि पछाडि, हजुर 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 ल्याएर पत्थरमा सिरिजनाको फुल फुल्न सक्छन् अनि
फुल फुल्न सक्छन् कोरस पनि कोरसको प्रयोग भएको छ हजुर पाखुरीमा चाहनाको बाली झुल्न सक्छ र मलाई यस्तो लाग्छ यो यो गीतमा यसलाई भिजुअलाइज गरौँ जस्तो लाग्छ अङ्कललाई कस्तो लाग्छ यसलाई भिजुअलाइज गर्न सके राम्रो हुन्थ्यो नृत्य प्रधान पनि छ कि यो गीत छ छ नृत्य प्रधान पनि भाव नृत्य पनि अहिलेसम्म यसमा त्यति नृत्य चाहिँ भएको जस्तो मैले पाइनँ किनभने हाम्रो कुलमान दाजुले नै धेरै नृत्यहरू बनाउनुहुन्छ तर यो गीतमा नृत्य अझै राम्रो नृत्य बन्न सक्थ्यो त्यही त उहाँहरूले मैले त्यो अहिले त खिमलाई पनि भन्छु हजुर तपाईँहरू सिम्पल एकदम साधारण एक्सनबाट हजुर सिकाउनुहोस् तर एकरूपता होस् हजुर एकरूपता भएर एक दुई तिन चार यतै मात्र हात लगाइदिनुहोस् भने एक दुई तिन चारसम्म यतै लैजाउँ सबैको यतै हुनु पऱ्यो यता छ भने अब गीतमा नचाहिदियो भने कोही कता हुन्छ कोही कता हुन्छ नि भन्ने गर्छु त यसमा त्यो गर्न सकिन्छ यो आजको जम्गा भेटमा अब केही कुराहरू हामीले उठाउन खोज्यौँ र धेरै कुरा त अब यो छोटो जम्गा भेटमा त कसरी नै सम्भव हुन्छ र यहाँको चाहिँ यो सङ्गीत क्षेत्रमा कसरी चाहिँ प्रवेश भयो सङ्गीत क्षेत्रमा लाग्दाखेरिका सुख दुःखका कुराहरू त्यसमा भएका साधनाका कुराहरू र आफूले नबिर्सिने कुराहरू अथवा त्यस्ता खालका कुराहरू प्रशस्त मात्रामा छुट्यो हामीले जुन यो जम्गा भेटमा जति गर्नुपर्ने अब आगामी जम्गा भेटहरूमा फेरि हामी चाहिँ यो कुराकानीहरू गरौँला अब हामीसँग समय त्यति छोटै छोटै छ अब पछिल्लो समय यहाँलाई लागेको कुरा भनौँ न अब कसरी चाहिँ अगाडि बढ्ने यो कर्णाली प्रदेशको अथवा यो सङ्गीत क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने त्यस्तो योजनाहरू केही चाहिँ त्यस्तो छ कि छ कि छैन कि अथवा यसरी नै पछिल्लो समयमा अलिकति आध्यात्मिक सङ्गीतमा बढ्यो हो यो पछिल्लो समयमा यसलाई चाहिँ अब एउटा सुखको कुरा त के छ भने उमेर अलिक ढल्कँदो उमेरका मान्छेहरूले पनि सङ्गीतमा रुचि भएको पाइएको छ यो पनि सफलता नै हो धेर थोर जति सिक्नु भएको छ त्यो पनि सफलताकै कुरा हो र आध्यात्मिकताको भजन कीर्तनको बहानामा सङ्गीत त जीवित भइरहेको छ अझै सङ्गीत चाहिँ बढी मुखरित भइरहेको छ यसलाई संस्थागत गर्ने क्लासिकल सङ्गीतलाई पनि अलिकति चाहिँ यसमा ल्याउने अब भनौँ आगन्तुक यहीँ हाम्रै कर्णाली प्रदेशमा भएका प्रतिभाहरू जस्तो मोहन गौतम मोहन दाजुकै कुरा भयो उहाँलाई पनि अब यो प्रशिक्षणमा संलग्न गराउने अथवा यो सुभाष मान्छे छैन अर्को छैन अब यो माहौल पनि अलिकति सृजना हाम्रो यहाँ दिनेश गौतम नै छन् हजुर मैले यसबारेमा हाम्रै दिनेश गौतमलाई पनि धेरैचोटि भने बाबु आउनु पऱ्यो हजुर प्लस टूमा हजुर प्रति पिरियड जति पाइन्छ दुई पिरियड ल्यायो भने त्यो बराबरको सुविधा हामी यहाँ व्यवस्था गर्छौँ हजुर आउनु पऱ्यो हुन्छ आउँछु गुरु पनि भने हजुर तर पछि के हो के हो फेरि उनको पनि अब आफ्नै आफ्नै स्वभाव छ बढी घुलमिल हुन नचाहने खालको त्यसैले त्यो अगाडि बढ्न सकेन त एकदम जरुरी छ यो क्लासिकललाई हामीले अब सङ्गीत शिक्षा भनेर केही नभए पनि स्कुल स्तरको सम्म पनि सञ्चालन गर्न सकेको भए त्यसले अलिकति माथि आधार त बनाउन जान्थ्यो नि मैले बोर्डिङ स्कुलहरूलाई पनि भने हाम्रो भुषालजीलाई त्यस्तै हाम्रो रजिस्ट्रार भएपछि डक्टर मल्ललाई भने सुरुमा हाम्रो बिसी भएर आउँदा पद्मनाथ देवकोटाजीलाई भने गर्ने हो सर गर्ने हो भन्नु उहाँहरूको कारण यहाँ त भनौँ न प्रशस्त सम्भावनाहरू छ किनभने कर्णाली प्रदेश सरकार नै यहीँ छ भनौँ न अब सबै मन्त्रालयहरू यहाँ छन् अब विश्वविद्यालय नै यहीँ छ अनि यो राजधानी पनि हो यसले चाहिँ पक्कै पनि कर्णाली प्रदेशको भनौँ न अब हुम्ला जुम्ला मुगु डोल्पादेखि लिएर अब यो भनौँ राज जाजरकोट यो पश्चिम के अरे सुदूरपश्चिमको चाहिँ असम डोटी यो क्षेत्रमा भएको लोक संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने उत्थान गर्ने यसको निरन्तरता गर्ने यसको प्रसार प्रसार गर्ने यसलाई बजारीकरण गर्ने यी सबै कुराहरूको नेतृत्व यहाँ बसेको भनौँ न जाने नजाने हाम्रै काँधमा छ जस्तो लाग्छ नै हाम्रो अहिले भनौँ न त्यही बागिना छ त्यसैले पनि त तिन महिनाको एउटा सिलेबस बनाएर सिकाउने गरेर प्रमाणपत्र दिने गर्ने हो भने त ए त्यहाँ त केही सिकिँदो रहेछ भन्ने त हुन्थ्यो नि त्यो पनि हुन सक्छ विश्वविद्यालयबाट र कर्णाली प्रदेश सरकारबाट त्यस किसिमको चाहिँ सम्भावना पनि ढोका पनि खोलिदिनु अब अहिले म अस्ति त्यो कला नदी इन्दिरा सङ्गीत महाविद्यालयमा अलिकति भए पनि जोडिएपछि अब हामीले त्यसबाट सम्बन्धन लिएर कक्षा सञ्चालन गर्ने अनि उसैले परिचय लिएर हामीलाई प्रमाणपत्र दिने अवस्था आदि त गर्न सकिँदो रहेछ नि सकिन्छ तर हामी कहाँ जनशक्तिकै उयो प्रशिक्षककै होइन म्युजिक टिचर पाउँदै पाइँदैन पाउनै सकिँदैन मलाई कति बोर्डिङ स्कुलहरूले सर लौ त के मिलाइदिनु पऱ्यो भन्नुहुन्छ छँदै छैन अब हामीले यसलाई अब भनौँ न यो न केन्द्र सरकारले न प्रदेश सरकारले न स्थानीय सरकारले नै यसमा खासै चासो राखेको देखिँदैन एक दिन दोहोरीको कार्यक्रममा हाम्रो उपमेयरजी नीलकण्ठले बोल्दै गर्दाखेरि
अब कक्षा सञ्चालन गराउने तर्फ पनि म प्रयास गर्नेछु भन्नु न भनेको हाँस्नु भयो बोल्नु भयो भने त्यो आर्ट छैन नि, त्यो जरुरी त छ। सङ्गीत शिक्षा हामी अलिकति शास्त्रीय सङ्गीतमा आधारित भएर अगाडि बढ्न सकेनौँ भने त्यो रहँदैन, हामी यो काम चलाउले कहिलेसम्म जाने, त्यो चाहिँ जरुरी छ। अब त्यसमा त टिम नै चाहिँ अलिकति टिम नै चाहिन्छ चाहिन्छ जस्तो लाग्छ। एकजना दुईजनाले भनेर मात्र त्यति हुँदो रहेछ, हामीसँग यही जनशक्ति एकदमै न्यून। जस्तो नाम लियो भने हाम्रो दाजु मोहन गौतमजी र हाम्रो दिनेश गौतम बाबु अनि सुभाष गौतम यही तिनैजना त छन् होइन, तबला र जसको अब उहाँहरूलाई पनि हामीले अलिकति जिम्मा दिएर ल न सुरु गराइदिनु पर्यो भन्ने त्यो एउटा आर्थिक स्रोत जुटाउनु पनि छैन नसकिरहेको अवस्थाले गर्दाखेरि यो हुनुपर्छ भन्ने खड्किएको छ तर गर्न सकिएको छैन। हामीले यो घरगाउँ परदेशी जस्तो एउटा चाहिँ भने शृङ्गारी गीत पनि सुन्यौँ भनौँ न, एक लाइन दुई लाइन भए पनि त्यसको बारेमा धेरै चर्चा परिचर्चा पनि गऱ्यौँ। राष्ट्रिय गीतको कुराहरू पनि आए, भनौँ न एउटा जीवन दर्शन बोकेको त्यस्तो खालको चाहिँ गीतहरू पनि हामीले सुन्यौँ। र आधुनिक सङ्गीत अहिले त अब यो भनौँ नयाँ पुस्ता त एक किसिमले भनौँ न अब लोकगीत भन्ने बित्तिकै अलिकति नाकमुख खुम्च्याउने खालको छ, यो ऱ्याप पप भनिन्छ, अब यो चाहिँ नयाँ सङ्गीतहरू भन्छ, यसमा पनि कस्तो यहाँ को के छ यसमा भनाइ हजुरको चाहिँ नि के यो यो पनि आवश्यक छ, यसलाई पनि व्यवस्थित गर्नु छ कि अथवा यो यसले चाहिँ हाम्रो मौलिकतालाई चाहिँ नि ढाक्दै लग्या हो कि अथवा कस्तो के छ यो? जस्तो मैले भने सुरुमा हाम्रो लोकगीत घरका परदेशीकैबाट कुरा गरेर जाँदाखेरिमा त्यो बालक जन्मेको आमा मरेको अवस्थाको कुरा अनि हाम्रो द्वन्द्व पीडितहरूले आफ्नो घरलाई पनि भन्न आफ्नो भन्न नपाएको अवस्था, त्यसपछि हाम्रो सम्बन्धमा चाहे प्रेमको सम्बन्ध होस् अथवा अरू मित्रताको सम्बन्ध होस् त्यसमा अलिकति दराएर आउँदाखेरि भन्नु असमझदारी बढ्दाखेरि भइगयो, अब तिम्रो ढोकामा पाइले राख्ने छैन, त्यहाँसम्म पुग्नुपर्ने अवस्था आदि सबै कुरा गर्दै गर्दाखेरि मैले जस्तो कोही किन घुम्टोभित्र झनै राम्री भइदिन्छन् नबोलेर टाढै बस्दा झन मायालु भइदिन्छन् भन्ने एउटा अलिकति शृङ्गारी यो आधुनिक अलिकति फ्लेभरमा बनाएको थिएँ, यो आफैले लेखेर आफैले धुन हाल्दै गर्ने गरेको हो। र म नेपालगञ्ज कलेजमा पढ्दाखेरिमा कहिलेकाहीँ रमाइलो गराउन त भन्ने पनि हुने, त्यसमा मैले त्यति बेलामा गाएको गीत त्यो पछि त्यो पप खाने गीत रहेछ, अब 29-30 गाएको जस्तै हे च्यान्टी र प्यान्टी गर्छु यो ग्यारेन्टी आज तिमी दुबईलाई रमिता देखाउन सबलाई तानेर भए पनि भनेर भए पनि नाच्न पठाउँछु गाउन लगाउँछु आखी र आफैले सुइक उडाउँछु है बलगर भाइ हो बलगर तिम्रो दाजुलाई घाँटीमा माला लगाइदेऊ यो गीत गाउने बाबु त्यति बेलाको अब अन्तरा कस्तो छ हातैमा अब यो सुन्दै गऱ्यो भने यसले के गीत गाला भने जस्तो लाग्छ हातैमा कल्ली गोडामा बाला खालै फाली दिउँला चिमोटी छाला नाकैमा ढुङ्ग्री कानैमा बुलाके ए मारे किनको रातो रुमालले ब्याउलीलाई त्यसका पोइकी बाजी नक्कले प्याउलीलाई कलिलो बाँसको जङ्गली हाँसको डोलीमा ल्याउला के हो डोलीमा ल्याउला के ए बलगर भाइयो अब अर्को अन्तर कस्तो केटी नै केटी जन्तीलाई जाउँला बुढाबुढीलाई कोसेली बोकाउँला दहीको सानो ठेकी समाउँला भत्करु भएर अघि अघि गएर ओढाइदिउँला ब्याउलीलाई च्याउले च्याउले छाताले ए स्वागत माइतीलाई केराको हाताले भतेरामा भात चलाएको पिँडालुको पातले देखेर रिस उठ दाल भातका तबला भाँडा हानिदिउँला लाक्काले हो हानिदिउँला लाक्काले अनि बलगर भाइ अब त्यस्तो गीत पनि गाइयो त्यति बेलामा अब त्यति बेला गाएको गीत
त्यो त अहिले त वास्तव त्यो त एउटा राम्रो चाहिँ रचना रहेछ होइन, एउटा पप फ्लेभरको त्यो त ठिकै रहेछ भन्ने जस्तो. यो वास्तवमा यो जुन यो गीत हजुरले अहिले सुनाउनु भयो यो उमेरले पनि हुन्छ होला कि? हजुर हजुर, उमेर विशेषले पनि. हजुर हजुर, अब अलिकति क्लासिकल अथवा भनौँ न अलिकति त्यो खालको चाहिँ नि अलिक गम्भीरता अलिक गम्भीरता लोकगीतको चाहिँ छुट्टै खालको त्यो उमेरमा चाहिँ नि हुने लोकगीतमा त अब लोक भने पनि त्यहाँ चाहिँ अब भनौँ न अहिले भनौँ कारुणिक पनि करुण रस पनि भए लामो आयो. यो ऱ्याप र पप भन्ने कुरा चाहिँ उमेरसँग बढी सम्बन्धित अथवा आधुनिक त अलिकति आफू चाहिँ केही गरौँ अलिकति अलिकति सक्रिय उमेरमा अलिकति भनौँ न वयसको झोक भन्छन् नि अब त्यो त्यो खालको उमेरमा हुने र पछिल्लो समयमा गएर सबैलाई नै अब एक किसिमले अब शान्त रसका गीतहरू मनपर्ने त्यो त उमेरले नै भन्नु. उमेरका गीतले पनि बेला बखतमा यसो सम्झिने हजुर विगत सम्झिने गर्दो रहेछ मान्छे कहिले कहिले मात्तिन मन लाग्छ भन्छ नि. अनि अस्ति त्यो काँक्री बिहार एउटा पिकनिकमा गयौँ प्रशान्तिको, त्यहाँ ल ल ल भन्दै गरेर म आज एउटा नयाँ गीत सुनाउँछु भने मैले अनि यही गीत गाएँ ताली पिटे त्यो भर्खरकालाई पनि मन पऱ्यो त्यो पुरानालाई पनि बुढा पुरानालाई पनि मन पऱ्यो किनभने ओहो विगतमा त हाम्रो त सबै यस्तै यस्तैमा रमाउँथ्यौँ भन्ने जस्तो चाहिँ देखा पऱ्यो. कहिलेकाहीँ विगत सम्झिँदाखेरि पनि यस्तो चित्त चाहिँ बुझ्दो रहेछ. लोकगीतका भनौँ न लोकगीतहरू पनि सुन्यौँ अब आधुनिक गीत र यो चाहिँ राष्ट्रिय गीतहरू पनि सुन्यौँ यहाँको सिर्जना अब यी सबैलाई चाहिँ नै एक ठाउँमा भनौँ न रेकर्ड गरेर रेकर्डेड अथवा यसलाई त राख्नु जरुरी नै छ. कतिपय त रेकर्ड पनि भएका पनि छन् एकै ठाउँमा कलेक्सन गरेर राख्नुपर्ने जिम्मेवारी छ. र मैले एउटा सुझाव चाहिँ के छ भने प्रतिष्ठानको रूपमा अथवा भनौँ न गङ्गा केसी सङ्गीत प्रतिष्ठान अथवा एउटा आफ्नो हजुरको योगदानलाई चाहिँ नि संस्थागत गर्ने हजुरका रचनाहरूलाई चाहिँ नि लिपिबद्ध गरेर प्रकाशित गर्ने र हजुरका चाहिँ नि सङ्गीतका यो रचनाहरूलाई चाहिँ नि रेकर्ड गरेर राख्ने र त्यसलाई अझ पछिसम्म युग युगान्तरसम्म त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने एउटा आफू छँदै एउटा चाहिँ त्यो प्रतिष्ठानको पनि व्यवस्था गर्दा राम्रै होला मेरो सुझावमा चाहिँ त्यो ठिक छ जस्तो लाग्छ. किनभने त्यो गर्नको लागि त्यस्तो समस्या खासै छ आर्थिक रूपमा अथवा अरू भौतिक रूपमा त्यस्तो समस्या छ जस्तो लाग्दैन. अब यो आजको जम्का भेट हामी करिब करिब अब चाहिँ अब छुट्टिने बेला पनि आइसकेको छ. अब अन्तिममा अब हजुरको अहिले पछिल्लो समय चाहिँ एउटा भक्ति सङ्गीतमा बढी चाहिँ नि भएको छ. यो चाहिँ मेरो लागि मलाई पनि एकदम खुसीको कुरा लागिरहेको छ किनभने पछिल्लो समयमा भक्ति सङ्गीतको माध्यमबाट मान्छेलाई आध्यात्मिकतातिर चाहिँ जोड्ने पनि एउटा भइरहेको छ भने मेरो अलिकति यसमा सुझाव मैले जोड्न खोजेँ. अङ्कलले पनि भन्नुभएको थियो खालि नाच्ने खालको मात्रै यो भक्ति सङ्गीत नभएर खासमा भक्ति सङ्गीत चाहिँ अलिकति मान्छेको जीवनलाई अध्यात्मतिर चाहिँ ध्यानतिर यतातिर एकत्रित गर्ने चित्त मनलाई चाहिँ चित्तवृत्ति निरोध भन्छ चित्तको वृत्तिलाई चाहिँ नियन्त्रण गर्ने त्यो खालको सङ्गीत त्यो खालको भक्ति सङ्गीतलाई अलिक बढी प्रधान मान्छेलाई आकर्षण गर्नलाई त नृत्य प्रधान चाहियो नै किनभने सुरुमा नृत्य प्रधान नै खोज्छन् नाच्नको लागि नै खोज्छन् तर बिस्तारै बिस्तारै उहाँहरूलाई चाहिँ आध्यात्मिकतातिर शान्तितिर उहाँहरूको चाहिँ नै चित्तवृत्ति मनको चाहिँ नै शान्तितर्फ नै त्यो भजनलाई चाहिँ डोड्याउनु पर्छ जस्तो लाग्छ त्यो पो भइरहेछ जस्तो पनि लाग्छ. पछिल्लो समयमा अब यहाँले जुन अहिले साधना गरिरहनु भएको छ एक दुई टुक्रा हामीले यो सुनेर आजको जम्का भेटलाई अन्त्य गरौँ. ठिक छ ठिक छ. जस्तो हाम्रो स्वर्गीय प्रेमध्वज प्रधान उहाँको रहेछ एउटा यो भजन मैले यसो भेटाएँ. उहाँले भजन त अलिक कमै गाउनु भएको छ अरूको तुलनामा भक्तराजहरूको उहाँ फतेमानहरूको तुलनामा तर यो मिठो लाग्यो. सायद उहाँको स्वर्गारोहणको केही समय अगाडि हो कि अब एक दुई वर्ष अगाडि मात्रै हुनसक्छ रामको बारेमा रहेछ. हजुर को छ र खिर राम शिव को छ र खिर राम शिव एकलो हुँदा घन श्याम शिव को छ र खिर राम शिव Thank you.
पिता पराया पिता पराया पत्नी पराया पति पराया आफ्नो भन्नो आफ्नो ठन्नो आफ्नो भन्नो आफ्नो ठन्नो छैन कोही भगवान् शिवाय को छ